दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी कृषिमा विदेशी लगानी अवसर कि जोखिम यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, सरकारले 75% निर्यात गर्ने शर्त राखी कृषि क्षेत्रमा पनि विदेशी लगानी खुला गर्ने निर्णय गरेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा कृषिमा विदेशी लगानी निषेध गर्ने व्यवस्था भए पनि मन्त्री परिषदले शर्त राखेर प्रत्यक्ष लगानी FDI भित्र्याउने खुला गर्ने निर्णय गरेको छ र यो विषय पछिल्लो समय विवादित पनि बन्दै आएको छ। कृषिमा वैदेशिक लगानी आजको आवश्यकता हो कि होइन, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा हामीसँग हुनुहुन्छ योजनाविद डाक्टर जगदीश चन्द्र पोखरेल हुनुहुन्छ, यसैगरी कृषि विज्ञ कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। हजुर, मैले सुरुमा योजनाविद डाक्टर साहबसँग प्रश्न सोध्न चाहेँ। मैले भनिसकेँ, अहिले पछिल्लो समय कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने कि नभित्र्याउने भन्ने कुरामा विभिन्न प्रकारको प्रतिक्रियाहरू आइरहेको छ। के छ, कृषिमा विदेशी लगानी भित्र्याउन आवश्यक छ कि छैन? यसलाई एक स्टेप पछाडि गएर कुरा गर्यो भने सजिलो हुन्छ। त्यो के हो भने विदेशी लगानी चाहिन्छ कि चाहिँदैन भन्दा पनि कृषि क्षेत्रमा ट्रान्सफर्मेसन चाहिएको छ कि छैन भन्नेबाट जानुपर्छ। हाम्रो अहिलेको कृषि जुन छ त्यसले प्रतिस्पर्धा गर्न सक्ने स्थिति छैन। खास गरेर ठुल्ठुला मार्केटहरूमा गएर अन्तर्राष्ट्रिय तहमा देशभित्रै पनि हाम्रो उत्पादनले अन्यत्रको उत्पादनसँग जोसँग हामीले कम्पिट गर्नुपर्ने हो प्रतिस्पर्धा, चाइना भनौँ, इन्डिया भनौँ, यहाँ त कि अब अहिले त हामी कहाँ फलफुलहरू आदि चाहिँ अरू कन्ट्रीबाट नै आउन थाले, उनीहरूको सस्तो पर्दिने स्थिति आउँछ। त्यसको मूल कारण के हो भन्दा हाम्रो जुन प्रकारको कृषि छ त्यो अझै पनि ट्रेडिसनल छ, साना छन्। इकोनोमी स्केल जुन भन्छौँ हामी, धेरै उत्पादन गरेर सस्तो बनाउने जुन चाहिँ हो तरिका, त्यो छैन हामीमा। प्रविधि प्रयोग भएको छैन, लेबर बेस छ, इन्टेन्सिभ छ। अनि त्यसपछि अरू इस्युजहरू छन् जसले गर्दाखेरि हामी चाहिँ प्रतिस्पर्धामा जान सकेन। एउटा त्यो पाटो रह्यो। अर्को के छ भने हाम्रो आफ्नै पनि जुन परिपाटीबाट हामीले कृषि गरिरहेका छौँ अहिले, त्यो आधुनिकीकरण भइसकेका छैन। त्यो भनेको पनि प्रविधि प्रयोग भएको छैन, नयाँ ज्ञानहरू प्रयोग भएका छैनन्। त्यो गर्न किन सकिएको छैन भन्यो भने त्यसको अर्को पाटो छ। फेरि त्यसको मेन कारण के हो भन्दा एउटा त जमिनसँगको कुरा छ। हाम्रो ठुल्ठुला चक्लाहरू बनाएर अनि फार्म्सहरू ठुल्ठुला गर्ने पनि हामीसँग छैन। मसिनहरू ल्याएर प्रयोग गर्ने भन्नेतिर बल्ल अलिअलि तराईतिर सुरु भएको छ, नत्र त्यो पनि छैन। र खास गरेर को हो भन्दा अलि शिक्षित युवा, अलि बुझेकाहरू चाहिँ कृषिमा कोही जाँदैन। त्यो किन भन्दाखेरि एकदमै ट्रेडिसनल छ अझै पनि। त्यो कुटो कोदालो हल गोरु सानो यताउता गरेर मान्छे चाहिँ आकर्षित हुँदैन, किनभने त्यसले दिने रिटर्न भनेको वास्तवमा उसको जीवनलाई परिवर्तन गर्नको लागि पुग्दैन। त्यसले गर्दाखेरि हामीले एकदमै आधुनिकीकरण गर्नुपर्ने छ। यसलाई इन्डस्ट्रीको रूपमा लैजानु पर्ने छ, उद्योगको रूपमा लान्छ। अहिले कृषि हाम्रो उद्योग बनिसकेको छैन, एउटा जीविकोपार्जनको साधन मात्रै बनेको छ। ठुलो सङ्ख्यामा यही भनौँ न, झन्डै 30% भन्दा कम GDPमा कन्ट्रिब्युट गरिराखेको त्यो क्षेत्र छ। तर कति मान्छे त्यसमा आश्रित भन्दा हाम्रो रेकर्डले देखाउँछ भने 80 भन्दा माथि देखाउँछ। भने अर्थ के हो भने धेरै मान्छे आश्रित छन् त्यसमा, तर त्यो चाहिँ वास्तवमा इकोनोमीको हिसाबबाट हेर्दाखेरि ठुलो कन्ट्रिब्युट गरिरहेको छ। यहाँनिर ट्रान्सफर्मेसनको आवश्यकता छ। त्यसैको लागि हामीले नयाँ प्रविधि, नयाँ ज्ञान, नयाँ क्यापिटल अलि धेरै इन्भेस्ट गर्नुपर्ने, नयाँ ज्ञानका कुराहरू ल्याउनु पर्ने र साथसाथै एउटा ठुलो जम्मा जो चाहिँ अरू पेसामा लागिरहेको छ अथवा अरू पेसा खोजेर हिँडिरहेको छ, उसलाई पनि त्यहाँ इन्गेज गराउनु छ। त्यसमा समग्रमा भन्दा के हो भन्दा कृषिलाई एउटा ट्रान्सफर्म गर्नको लागि, यसलाई उद्योगको रूपमा लैजानको लागि हामीलाई फर्दर क्यापिटलको आवश्यकता पर्छ, त्यो बाहेक ज्ञानको आवश्यकता पर्छ, त्यो बाहेक यसलाई चाहिँ प्रतिस्पर्धी बनाउनु पर्ने हुन्छ। यो चिजको लागि हामीले आफैलाई पनि घचघच्याउनु पर्ने स्थिति छ। यसै बसिरहेको ठिकै भएको छ जस्तो लागिरहेको हुन्छ, साँझ बिहान खानु पुगेको हुन्छ, अलिअलि बेचबिखन पनि चलेको छ मार्केटमा यताउता, त्यसले हुँदैन। अब भने के हो भन्दा हामीले अर्को स्केलमा जाने,
अझै ठुलो स्केलमा जाने उद्योगको रूपमा आफ्नो विकास गर्ने भन्यो भने यसको लागि क्यापिटल चाहिन्छ, अरू चिज अहिले मैले भने जस्तै। त्यसको लागि हामी अरूसँग मिलेर काम गर्ने हुन्छ, बाहिरको बजारमा नि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। आफ्नो बजारमा अरूसँग प्रतिस्पर्धा गर्ने त छँदैछ, बाहिर पनि गर। त्यसको लागि यो विभिन्न पक्षमा हामी आफूलाई चाहिँ तयार राख्नुपर्छ। चुनौती पनि हो, तर हामीले गर्नै पर्छ। हजुर, मैले फेरि पनि यही प्रश्न हाम्रो कृषि विज्ञ कृष्ण प्रसाद पौडेलज्यूसँग सोध्न चाहेँ। जसरी हाम्रो डाक्टर साहबले भनेर भन्नुभयो, कृषिमा प्रविधि भित्राउन हाम्रो खाँचो छ, आधुनिकीकरण गर्दै लैजानुपर्ने आवश्यकता छ, प्रतिस्पर्धात्मक बजारको आवश्यकता छ भनिरहँदा कतिपय विज्ञहरूले कृषिमा विदेशी खुला गर्दाखेरि चाहिँ हाम्रो कृषिको प्राथमिक बजार नै र नेपाली मौलिकपन हराउँदै जाने भनेर पनि भनिराख्नु भएको अवस्था छ। यहाँ कृषि विज्ञ हुनुहुन्छ, कृषिलाई नजिकबाट निहाल्दै पनि आउनुभएको छ। के छ, के भन्न चाहनुहुन्छ यस? मैले सबभन्दा पहिला हामी सबैलाई प्रश्न हो, हाम्रो कृषिको प्रयोजन के हो, हामी केका लागि खेती गर्ने? पहिला कुरा चाहिँ हामी त्यहाँबाट सुरु गरौँ। अहिले जगदीश सरले ट्रान्सफर्मेसनको कुरा गर्नु, म त्यसलाई नेपालीमा हैन अब अहिलेको कृषिले काम चल्दैन, यसलाई फेर्नुपर्छ भन्ने अर्थमा बुझ्छु। त्यो अर्थमा मेरो पूर्ण सहमत छ। तर त्यो कुरा गर्दा हामी दुईटा कुरा सँगै गरौँ। एउटा यसको प्रयोजन के हो को कुरा गरौँ, दोस्रो आजको सन्दर्भ के हो नेपाली कृषिको भनेर पनि सँगै कुरा गरौँ। सायद यो दुईटा कुरा सँगै विचार गर्यो भने अनि बल्ल हामी भविष्यमा कस्तो कृषि गर्ने हो भन्ने कुरामा अलिकति नजिकबाट र व्यावहारिक हिसाबले हामी ठिक ठाउँमा पुग्छौँ होला भन्ने लाग्छ। त्यसो त मैले के भनौँ भनेदेखि चाहिँ त्यो अर्थमा कुरा गर्यो भने सबभन्दा पहिला मलाई चाहिँ कृषिको प्रयोजन, मैले बुझेको प्रयोजनबाट कुरा गर्छु भने मैले बुझेको प्रयोजन के हो भने कृषिको समग्रमा प्रयोजन हामी 10,000 वर्षदेखि मान्छे आधुनिक हुने क्रमसँग जोडेर हेऱ्यो भने हामीले खानेकुरालाई घरपालुवा किन बनायौँ र त्यो खानेकुरासँगै हामी घरपालुवा कसरी भयौँ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। किनभने सायद यो पृथ्वीमा हामी मात्रै एउटा यस्तो प्राणी हो जसले हाम्रो खाना आफै बनाउँछ, आफ्नो लागि आफै बनाउँछु। अरू त प्रकृतिले बनाएकै खानेकुराहरू खाने हो। त्यहाँबाट विचार गर्यो भने आज हामी जति मान्छे छौँ हैन, अब एक खालले भन्यो भने जति समुदाय छौँ, यो पृथ्वीका लागि एक खालको चाहिँ यसका वर्षहरू धेरै ठुल्ठुला छन् कि हाम्रो पृथ्वीले नजान्ने स्थिति भइसक्यो भन्नेसम्मका कुरा छन्। हामी त्यति पर पुगेन भने पनि हामीले पहिलो कुरा के मान्नु पर्यो भनेदेखि चाहिँ हामी हाम्रो खाना आफै बनाउने हो भने हावा पानी पछि हामीलाई नहुने खाना, यो खानाको स्रोतहरू र यो बनाउने तरिकाहरू यो के हुँदैछ भनेर विचार गर्नु पर्यो। र अर्को यो यसो मोटोमा विचार गर्यो किसानको ठाउँबाट, हाम्रो जीवनको ठाउँबाट, हाम्रो देशको ठाउँबाट विचार गर्यो भने हामी हावा पानीपछि त हामीलाई खाना चाहिने, खाना आफै बनाउनु पर्ने। अनि कृषिको एउटा प्रयोजन चाहिँ खाना, दोस्रो तेस्रो अरू प्रयोजनहरू पनि छ कृषिको। आज हामीले खानाका लागि मात्रै खेतीपाती भनेर पुग्दैन। जो खेती गर्दैछन् उनीहरूको अरू सामाजिक व्यवहारहरू छन्, उनीहरूका घर व्यवहारहरू छन्, उनीहरूको आम्दानीको कुरा छ, उनीहरूको रोजगारीको कुरा छ। तर हामीले कृषि क्षेत्रमा लगानी गरिरहँदा हामीले व्यावसायिक उत्पादनलाई पनि त जोड दिन्छौँ। होइन, म त्यही कुरा गर्न खोज्दैछु। हामीले व्यावसायिक भनेर के गर्न खोजेको? अहिले जगदीश सरले भने जस्तो कृषिलाई औद्योगिक बनाउनु पर्छ भन्ने हो भने मेरो एउटा प्रश्न के हुन्छ भने पहिला हामी सन्दर्भमा विचार गरौँ। हामी हाम्रो कृषिलाई राम्ररी खुट्टा टेकाउनसम्म सकेका छैनौँ। गएको 50 वर्षदेखि कृषि टाउकाल टेकेर हिँड्दैछ। अनि त्यो टाउकाको टेकेको कृषिलाई खुट्टाले टेकाउनेसम्म पनि कुरा नगरिकन यसलाई चाहिँ दुगुर भन्ने हो भनेदेखि मेरो सहमति छैन। यो दुगुर्दैन, ठिक छ, कुरा गर्न पाइन्छ। हामी यसलाई औद्योगिकरण गर्ने, यसलाई आधुनिकीकरण गर्ने, होइन यसलाई स्मार्ट बनाउने सबै कुरा गर्न पाइन्छ। तर यसले गर्छ कि गर्दैन भनेर हेऱ्यो भने म यहाँ योजनाकार पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, म त्यसमा चासो पनि राख्छु। म फेरि पनि भन्छु, त्यसो भए 50 वर्षदेखि हामीले गरेका काम के बालुवामा पानी हाल्यो हामीले? किन यसले खुट्टा टेकेन? हामी हो त्यो प्रश्नमा विचार गरौँ। त्यसैले मैले के भने दोस्रो हामी विचार गर्ने चाहिँ सन्दर्भमा विचार गरौँ। तेस्रो भन्छु यो सन्दर्भसँगै जोडेर हाम्रो आन्तरिक सन्दर्भको कुरा गरेँ मैले। अहिले 50 लाखभन्दा बढी मान्छे चाहिँ कृषिले नहानेर, घर नचलेर, व्यवहार नचलेर, खान नपुगेर घरबार छोडेर बाहिर छन्। उनीहरूलाई जवाफ दिनु पर्दैन हामीले कि किन छोडेर गयो उनीहरू? के यो चाहिँ खालि पुरातन भयो भनेर मात्रै सुख पाइँदैन? त्यसो भने यसलाई आधुनिक बनाउने हो भने आधुनिक बनाउने कुराको हाम्रो सन्दर्भ के हो कुरा गरौँ। र म तेस्रो के भन्छु भने सन्दर्भ
खालि हाम्रो आन्तरिक मात्रै छैन। अघि अलिकति कुरा पनि गर्नुभयो जगदीशले, हामी प्रतिस्पर्धी हुन पर्यो। हामी कस्तो प्रतिस्पर्धा गर्न पर्यो? हामी चीन, भारत वा अरू छिमेकीसँग वा अहिलेका विकसित मुलुकसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने कृषि बनाउने हाम्रो हैसियत कति हो भनेर पनि हामी सँगै विचार गर्नु पर्यो। यदि त्यहाँबाट विचार गर्ने हो भने म के भन्छु भने हामीले अपनाउनु पर्ने कुरा कस्तो होला त? हामी प्रतिस्पर्धी बनाउने भनेको भारतको वा चीनको जस्तो कृषि हो या हाम्रो नेपालको विशेषताको कृषि हो? अघि कुरा पनि आयो यान्त्रिकरणको कुरा हैन। यान्त्रिकरणको कुरा गर्न सजिलो छ, गरौँ यान्त्रिकरण हैन। अहिले चाहिँ अब सबै चिजहरू चाहिँ स्मार्ट हुँदैछन्, गरौँ। तर हाम्रो आजको कृषिको सन्दर्भमा हाम्रो यान्त्रिकरण भनेको के हो? अहिले कृषि कसका हातमा छ? अधिकांश महिलाका हातमा कृषि छ र हाम्रो भूभाग के छ? पहाडी भूभाग छ। मैले उदाहरण भन्दैछु। यस्ता यावत प्रश्नहरूको उत्तर दिनुपर्छ अनि बल्ल हामी सन्दर्भमा पुग्छौँ। र तेस्रो, यही सन्दर्भसँग जोडेर के भन्छु भने आज विश्वव्यापी रूपमा अस्तिको खास गरी गत वर्षको कोरोना सङ्कटपछि हामीले आज जे गर्दैछौँ, खनिज स्रोतमा आधारित कृषि हैन, यो चाहिँ फोसिल फ्युलमा आधारित ऊर्जाको कुरा, वा हामीले खानामा जे विषादी र रसायन हालेर हामी खानामा दुर्घटित हुँदैछौँ, हाम्रा समस्याहरू थपिँदैछन्, यी यावत प्रश्नहरूलाई सँगै विचार गर्ने हो भनेदेखि आज हामी जसलाई आधुनिक कृषि भन्दैछौँ त्यो कृषि हाम्रो भविष्य होइन। त्यसबाट विचार गर्ने हो भनेदेखि चाहिँ ठिक छ, हामी अर्को दुर्घटना निम्त्याउन त्यसलाई सहन तयार छौँ भने गरौँ। तर म फेरि पनि प्रश्न के गर्छु भने हामीले आज जेलाई आधुनिक कृषि भनेर परिभाषित गर्न खोज्दैछौँ त्यो हाम्रो बाटो होइन। म त्यहाँबाट कुरा गर्छु। हजुर डाक्टर साहब, उहाँको भनाइलाई लिएर यहाँको प्रतिक्रिया कस्तो रहेको छ? हजुर यसो छ, अब दुई तीनवटा कुरा मैले सुरुको ओपनिङ स्टेटमेन्ट भएको हुनाले धेरै डिटेलमा म गइनँ। त फेरि यो वा ऊ भन्ने होइन हैन। र नेपालको विकासको स्टेज यस्तो छ कि चाहिँ एकै प्रकारको फर्मुला सबै ठाउँमा लागू गर्न सकिँदैन, गर्नु पनि हुँदैन। हामी एकैचोटि यस्तो अवस्थामा छौँ कि 20औं 21औं शताब्दीमा हामी कुरा गरिरहेका छौँ भने यसो ब्याक जाँदै गयो भने 17औं 18औं 19औं शताब्दीका अवशेषहरू हामी पाउँछौँ है, सामाजिक हिसाबबाट, आर्थिक हिसाबबाट, अरू हिसाबबाट पनि। त्यसैले अहिले झट्ट कुरा गर्दाखेरि सबै ठाउँमा एकैचोटि एकै प्रकारको कुरा गर्ने हो कि भने जस्तो लाग्छ, त्यो होइन। त्यो त म एकदम अग्री गर्छु कृष्णजीसँग। त्यो के हो भने हामीले केही पाटोहरू चाहिँ विचार गर्नै पर्ने हुन्छ। केही आधारभूत प्रश्नहरू कृषि के को लागि भन्नेमा राष्ट्र त क्लियर हुनै पर्छ। हामी यो कुरा गर्नको लागि एउटा चाहिँ हामीले भन्दै आएको के हो भने अहिले हामीले सबभन्दा धेरै खानपिनमा चाहिँ इम्पोर्ट गरिराखेका छौँ, आयात गरिराखेका छौँ। एउटा भन्न सकिने के हो भने हामी त्यसलाई प्रतिस्थापन गर्छौँ एटलिस्ट। केही कुराहरू यो प्रतिस्थापन गर्नको लागि चाहिँ वैदेशिक कृषिमा चाहिँ वैदेशिक लगानी नै आवश्यकता छ। अहिले यहाँ आन्तरिक क्षमता बढाउन सक्छ। र अब केही यस्ता प्रश्नहरू छन्, आधारभूत प्रश्नहरू, सामाजिक न्यायका प्रश्नहरू, महिलाहरूको प्रश्न आयो। त्यसपछि एकदम कमजोर वर्गको कुरा आउँछ। एकदम ऱ्याम्पेड खुला रूपमा जाँदाखेरि ठुल्ठुला कम्पनीहरूले लगानी गरेपछि एउटा सबभन्दा त्यसको खराब पाटो भनेको के हुन्छ भने साना किसान डिस्प्लेस हुन्छ, उनीहरू विस्थापित हुन्छन्। र ती विस्थापित हुनेमा सबभन्दा को हुन्छ बढी त भन्दा जो सानसाना जमिन लिएर बसेका थिए उनीहरू हुन्छन्। र त्यसले एक प्रकारको सामाजिक न्यायलाई चाहिँ त्यहाँनिर त्यो कुरालाई चाहिँ एकदमै सप्रेस किल गर्छ। हामीले गर्दाखेरि यो मिक्सडमै जानुपर्ने हुन्छ। तर कतिपय यस्ता सेक्टरहरू छन् जहाँ चाहिँ हामीले ठुलै स्केलमा जानुपर्ने हुन्छ, इन्डस्ट्रीको रूपमा जानुपर्ने हुन्छ। अब कृषि भन्दा साथै फेरि खालि खाद्यको मात्रै इस्यु आएन हैन, अरू कुराहरू पनि त्यो सँगसँगै जोडेर जानुपर्ने हुन्छ। त्यसैले हामीले कुरा गर्दाखेरि ब्ल्याक एन्ड व्हाइट है, इदर अर पनि होइन। तर के हो भने हामीले बढी हामीलाई क्यापिटल चाहिन्छ, नलेज टेक्नोलोजी हामीलाई चाहिन्छ, पढेका र गर्न सक्नेलाई आकर्षित गर्नुपर्छ। त्यसलाई भनेको अहिले भएकोमा आधुनिकीकरण गर्ने हो। यदि हामी त्यसलाई हामी भित्रैबाट गर्न सक्छौँ सो मच द बेटर। तर अहिले के देखिया छ भने भित्रैबाट गर्न सक्ने छैन। केही हाम्रा बिजनेस हाउसेसहरूले अहिले सुरु गरेका छन् है, तर उहाँहरू पनि के भन्दै हुनुहुन्छ भन्दा सायद हामीले भित्र्याउनु पर्छ होला, सम काइन्ड अफ कोअपरेसन अर्कोसँग नभइकन हामी सक्दैनौँ कि भन्दै हुनुहुन्छ। त्यसैले यसलाई त्यो तरिकाबाट हेर्नुपर्छ।
आइदर अर होइन र सामाजिक न्यायको पक्ष सबै एकैचोटि दौडिन सक्दैन। त्यसलाई ल है एकदम सचेत भएर तयारी गरेर मात्रै भन्ने मात्र दुई मत हुनै सक्दैन। त्यो सही कुरा। हजुर सर, जसरी अहिले हामी अघि आयात निर्यातको कुराहरू पनि गरिरहेको थियौँ, हामी कृषि प्रधान देश हो, कृषिमा आत्मनिर्भर बनाउन सक्ने क्षमता हुँदाहुँदै पनि हामीले आन्तरिक क्षमता बढाउन नसकेको अवस्था पनि रहेको छ। आन्तरिक क्षमता बढाउन नसक्दाखेरि हामीले आयात निर्यातको तथ्याङ्कै हेर्ने भने त आकाश जमिनकै फरक जस्तो पनि देखिएको छ। अब हामी कृषिमा हामी आफैलाई उत्पादन गर्न नसक्ने भएको अवस्थामा हामीले यसमा चाहिँ विदेशी प्रविधि प्रयोग गर्न चाहिँ नपाउने कसरी हेर्ने? होइन, यसलाई मैले कसरी हेर्छु भने अहिले अघि ट्रान्सफर्मेसनको कुरा गरे भएर मैले त्यहाँबाट कुरा गरेँ। म जगदीश सरसँग पूर्ण सहमत छु। यो आइदर अरको कुरा होइन, ब्ल्याक एन्ड व्हाइटको मात्रै कुरा होइन। यसका आफ्नै भनौँ न, अङ्ग्रेजीमा कन्टिनम भन्छ, यसका भनौँ न विभिन्न पक्षहरू छन्। यी सबैलाई हामीले सन्तुलित हिसाबले नै विचार गर्नुपर्छ। र सँगै के भन्छु भने हामी रूपान्तरणको कुरा गर्ने हो भने रूपान्तरण आजको भोलि होइन हामीले मनले सोचे जसरी हुँदैन, त्यसको सङ्क्रमणकाल हुन्छ। म त्यो सङ्क्रमणको कुरामा म सहमत छु र त्यो गर्नुपर्छ। किनभने आज हामी जे गर्दैछौँ, जे कृषि छ, हामी जहाँ छौँ त्यसैमा टेकेर नै यसलाई उन्नत बनाउने। मैले त्यसलाई आधुनिक बनाउने भन्दा पनि उन्नत बनाउने भनेर भन्छु। किनभने आधुनिकताको परिभाषामै समस्या हो। आधुनिक बनाउने, समृद्ध हुने, विकासै हुने भनेर हामीले जे भित्राउन खोज्यौँ त्यसैमा गलत भएको भएर मैले यसलाई उन्नत भन्ने शब्दावली प्रयोग गरेँ। म के भन्छु भनेदेखि चाहिँ ठिक हो, अब हामी एउटा मात्रै पक्षबाट कुरा गर्न खोजे होइन, मैले पनि होइन। म सङ्क्रमणकालका हिसाबले हामीसँग अहिले भनेका केही सन्दर्भहरूलाई विचार गरेर हामीले चाहिँ हाम्रो सङ्क्रमणकालीन योजना चाहिन्छ, जसलाई हामी पिरियडिक प्लान पनि भन्ने गर्छौँ होइन। योजनाका हिसाबले सम्भवतः आवधिक योजनाका कुरा पनि गर्छौँ, वार्षिक कार्यक्रमका कुरा पनि गर्छौँ। भने जस्तै हामीसँग आजदेखि यो पाइलाहरू चाल्ने खुड्किलाहरूको कुरा त पक्का गर्नुपर्छ। जहाँसम्म रह्यो अब यसका लागि हाम्रो भित्र कति तयारी छ वा बाहिरबाट चाहिन्छ कि चाहिन्न, हामीले प्रत्यक्ष वैदेशिक लगानी ल्याउन हुन्छ कि हुन्न भन्ने प्रश्न उहाँबाट विचार गर्यो भने यो अर्को ठुलो हामीले भनौँ न छलफल गर्नुपर्ने एउटा दृष्टिकोणको प्रश्न हो। मैले के भन्छु भने हामीलाई पुँजी नचाहिने कुरा, प्रविधि नचाहिने कुरा, ज्ञान नचाहिने कुरा यो प्रश्न होइन, यो प्रश्नै होइन, यो हामीलाई चाहिन्छ। तर त्यो पुँजी, ज्ञान, प्रविधि हामी कसरी ल्याउँछौँ हाम्रो मुलुकमा र हाम्रा लागि उपयुक्त ती कुराहरूलाई चाहिँ, किनभने हाम्रा आग्रहले मात्रै आउँदैन, अरूका पनि आग्रह हुन्छन्। किनभने दिनेले पनि अब कुनै न कुनै उद्देश्य बिना त दिँदैन होला। भनेपछि हामीले हो यो प्रश्नमा गम्भीरतापूर्वक विचार गर्नु पर्यो। त्यसै गरी यहाँले के भने फेरि पनि मैले अहिले भन्दाखेरि हामीलाई साँच्चै प्रत्यक्ष वैदेशिक लगानी चाहिने हो कि लगानी, किनभने त्योभित्र दुईवटा कुरा सँगै आउँछ। एउटा चाहिँ पुँजीको कुरा आउँछ, अर्को प्रविधिको कुरा आउँछ। त्यो किन आउँछ भन्दाखेरि अब वैदेशिक लगानी गर्ने भनेको चाहिँ एक हिसाबले उसले यहाँ केही गर्ने र त्यसबाट नाफा कमाउने र लिएर जानका लागि आउँछ। किनभने त्यो सेवाभावले आउनेलाई त वैदेशिक प्रत्यक्ष लगानी भन्न त परेन होला। सेवाभावले आउने कुरा त होइन, सदा सहायताले आउने कुरा पनि होइन, हामीलाई ऋण मात्रै दिएको कुरा पनि भएन होइन। ऋण मात्रै भएको भएदेखि त सायद हामीले त्यसलाई चाहिँ के भन्छौँ, अब सस्तो ऋण भन्ने गर्छौँ होला वा अरू नाम त्यो होला। त्यो चाहिँ लगानी नै हो। लगानी यस अर्थमा हो कि त्यो होइन, अङ्ग्रेजीमा इन्भेस्टमेन्ट भन्छ। लगानी के भने त्यो लगानी गर्ने र त्यसबाट नाफा लिने हो। त्यस्तो नाफा लिने गरीको कृषि गर्ने हाम्रो अहिलेको हाम्रो नेपाली सन्दर्भ हो कि होइन भनेर अघि जगदीश सरले उठाउनु भएको। तर यसलाई चाहिँ विश्लेषणात्मक रूपले चाहिँ अघि बढ्नुपर्छ, लगानी चाहिँ आउँदै नआउने भन्ने कुरा होइन। मैले लगानीलाई हेर्ने दृष्टिकोणको कुरा गरेँ मैले, किनभने हामीले अब अङ्ग्रेजीमा एफडिआई भन्यौँ हामीले होइन, फरेन डिरेक्ट इन्भेस्टमेन्ट भन्यौँ। हामीलाई वास्तवमा त्यही चाहिने थियो कि थिएन? अहिले जे निर्णय भयो, अहिले तपाईँले सुनाउनु भएको त्यो निर्णय गर्ने बेलामा त्यो निर्णय गर्नेहरूले चाहिँ त्यो मर्मसित कुरा गरे कि त्यसमा अरू केही होइन एकखालको चाहिँ दुरुत्साहनको प्रश्नहरू पनि जोडिएर आयो भन्ने पनि एउटा सँगै छलफल निर्णय मात्रै त छ होइन। निर्णय मात्रै हो भने पनि किन गर्ने होइन? हामीलाई के काम नपाएर गर्ने हो निर्णय र
त्यो निर्णय मात्रैको कुरा हैन, त्यहाँ निर्णय भन्दा बित्तिकै त्यसमा नियत हुन्छ भन्ने कुरा हामी कसैले पनि बिर्सनु हुँदैन। त्यसो हुँदाखेरि हो त्यो नियत पनि के हो भनेर विचार गर्नुपर्छ र त्यो नियतलाई खराब वा ठिक भन्ने हो भने केबाट आधारमा भन्ने हो भने हाम्रो लागि अघि भनेकै हाम्रो कृषिको प्रयोजन के हो, हाम्रो यसको उद्देश्य के हो र हाम्रो अहिलेको सन्दर्भ के हो। यो वैदेशिक लगानी भर्खरै अहिले भित्रै हाल्नु पर्ने आवश्यकताको सन्दर्भ हो कि हाम्रा अरू पूर्वाधारहरू तयारीहरू, हाम्रा विविधताहरूको आकलन, विशेषताको आकलन, हाम्रो अघि हैन आयात निर्यातको अवस्था, हाम्रो आफ्नै ज्ञान, हाम्रो आफ्नै क्षमता, आफ्नै सिप अनि आफूसँगै भएको पुँजीको आकलनको पनि कुरा चाहिन्छ सँगै। जस्तो म यहाँलाई उदाहरण दिन्छु, आज पनि हैन थुप्रै चाहिँ हाम्रा सहकारी आन्दोलनका साथीहरू भन्दैछन् हामीसँग हैन अब 5 खरबभन्दा बढी चाहिँ पैसा छ सहकारीसँग, अनि हामी के भन्दैछौँ 5 खरबभन्दा बढी पैसा सहकारीसँग छ, हामी कति पैसाको चाहिँ लगानी आउँछ भनेर आश गरेका छौँ र त्यो लगानी उसले सित्तैमा गर्ने होइन भनिसकेपछि जेमा नाफा हुन्छ त्यसमा मात्रै गर्छ भनेपछि हामीले चाहिँ हाम्रो कृषिलाई के गराउँछौँ भन्ने प्रश्न सायद धेरै ठुलो प्रश्न हुन्छ होला भन्ने लाग्छ। त्यसैले यसमा चाहिँ पर्याप्त बहस पनि चाहिन्छ, विश्लेषण चाहिन्छ, सोच चाहिन्छ, दृष्टिकोण चाहिन्छ भन्ने कारण चाहिँ त्यो। हजुर डाक्टर साहब, जसरी विशेष गरेर नेपालको कृषि क्षेत्रमा खास गरी चाहिँ दुग्ध उत्पादन, कुखुरा पालन, माछा पालन, मौरी पालन लगायत फलफुल, तरकारी, दलहन जस्ता कुराहरूमा चाहिँ यो जसरी विदेशी लगानी खुला गरिएको छ, यो खेतीयोग्य जमिनहरूमा त यो पछिल्लो समय आत्मनिर्भर हुँदै गएको अवस्था पनि छ। यसरी यस्तो ठाउँमा विदेशी लगानी खुला गर्दाखेरि चाहिँ हाम्रो यो नेपालको रोजगारी र अर्थतन्त्रमा चाहिँ असर पर्दैन? रोजगारी र अर्थतन्त्रमा असरको कुरा गर्नु के हुन्छ तर हामी त आत्मनिर्भर हुने बाटोतर्फ नै दौडिरहेका छौँ। दुईटा पक्ष यसको छ। यो आत्मनिर्भर भन्नेको पनि एउटा परिभाषा छ हैन। त्यो भनेको सबै चिज हामीले उत्पादन गर्ने भने होइन, हामीले गरेको उत्पादन जुन छ त्यसबाट हामीले चाहिँ अरूसँग पनि त्यही हिसाबबाट डिल गर्न सकियोस् हैन। केही यस्ता वस्तुहरू छन् जसमा हामी घाटा सहेर भए पनि राज्यले एउटा उत्पादन आफैले गर्नुपर्ने हुनसक्छ, त्यसलाई हामी रणनीतिक वस्तु भनौँ न। केही त्यस्ता छन् जसलाई अरूले कन्ट्रोल गरिदियो भने हामीहरूको एउटा इन्डिपेन्डेन्समै असर पर्ने किसिमका कुराहरू हुन्छ। त्यो एउटा पाटो रह्यो है। त्यसमाले हामी त्यो भन्दा साथै हामी पूर्ण रूपमा सबै चिजमा आत्मनिर्भर भन्ने चिज, त्यो आत्मनिर्भर भनेको के हो भने हामीले अरूसँग माग्दै हिँड्नु नपरोस् भन्ने हिसाबबाट आत्मनिर्भर हो। र त्यसमा चाहिँ टोटल अतार्की भन्छौँ नि हामी होइन, सबै चिज आफैले गर्ने भन्ने चाहिँ नै होइन। अब यो प्रतिस्पर्धा भन्ने र खुलामा जाने आत्मनिर्भर भन्ने कुराको बिचमा प्रशस्त डिबेट चल्न सक्छ। र जहाँसम्म इम्प्लोइमेन्टको कुरा हो, आइडिया के हो भन्दा यो इन्डस्ट्रीको रूपमा कन्भर्ट भइसकेपछि यसले चाहिँ फर्मल इम्प्लोइमेन्टहरू जेनेरेट गर्छ भन्ने हो हैन। रोजगारी सिर्जना गर्छ भन्ने हो। कसलाई सिर्जना गर्छ त? जो त्यहाँ काम गर्छन् भन्ने हो। अब यो मै काम गर्छु, मेरै परिवार त्यसबाट इम्प्लोइड हुन्छ, पार्सियल्ली इम्प्लोइड हुन्छ अलिअलि, यसरी नै चल्छ भन्ने एउटा पाटो रह्यो हैन। त्यो कम्फर्टेबल पाटो अहिलेसम्म हामीले गरे त्यही हो। जब यसलाई उद्योगको रूपमा लगिसकेपछि जो त्यहाँ काम गर्छ ऊ चाहिँ फिल्ड टाइम इम्प्लोइ हो हैन। त्यो तरिकाले जान्छ उद्योग, आखिर त्यसरी नै चल्ने हो। त्यसमाले अब यसमा असर कहाँनिर गर्छ त भन्दा तुरुन्तै असर गर्छ। जस्तो हामीले सडक बनाउने कि नबनाउने, सडक बनाइदियो भने त खच्चड जो प्रयोग गरिराखेको थियो खच्चडवाला त अनइम्प्लोइड भयो भन्छौँ नि हामी होइन। त्यस्तै कुनै पनि चिज गर्दाखेरि त्योसँग आधारित भएकाहरूलाई डिस्प्लेस यसले गर्छ। अब त्यसको एउटा सामाजिक न्यायको पर्सपेक्टिभबाट नि हेर्नु चाहिँ पर्छ, तयारी चाहिँ गर्नुपर्छ। उसलाई कम्प्लिटली त्यहाँबाट डिस्प्लेस गर्ने होइन, तर नयाँ प्रकारको एउटा इम्प्लोइमेन्ट सिर्जना गर्ने हो। नयाँ प्रकारको भनेको त्यसलाई हामीले अरू शब्द अब विभिन्न प्रयोग गर्न सक्छौँ हामीले, तर के भने हामीले आधुनिक नै भनेका छौँ त्यसलाई होइन। एउटा नयाँ तरिका जहाँ चाहिँ इम्प्लोयर इम्प्लोइको रिलेसन हुन्छ, सम्बन्ध हुन्छ, त्यस प्रकारको सम्बन्धमा जान्छ र उसलाई हामीले चाहिँ यो त्यसलाई चाहिँ हामीले रोजगारी भनेका छौँ होइन। त्यसैले यो
घट्दैन भन्ने मान्यता हो। छोटो समयमा जो त्यसमा डिपेन्डेन्ट थिए उनीहरू डिस्प्लेस भए तापनि तर वास्तवमा इम्प्लोइमेन्ट चाहिँ झनै सिर्जना हुन्छ भन्ने चाहिँ आइडिया हो। अब अघि किसिमले भनेको एउटा कुरामा चाहिँ हामी एकदमै सतर्क हुनुपर्छ। मैले त्यो इन्डिकेट गरेँ, त्यो के हो भने कसलाई यसको असर पर्छ भन्ने कुरा। अब यहाँनिर तयारी आवश्यक हुन्छ, एकदमै तयारी आवश्यक हुन्छ र हामीले तर जसो उद्यमी व्यवसायीहरूले यही काम गर्ने क्षमता राख्नुहुन्छ भने विदेशी लगानी चाहिँ किन खुला गर्नु पर्यो त भन्ने यसो छ दुईटै कारणले। एउटा चाहिँ उहाँहरू यहाँ यति सजिलै यहाँ पैसा छ भन्दैमा सबैले पैसा दिँदैन हैन। पैसा पनि महँगो हुन्छ, कुनै ठाउँबाट आउने पैसा महँगो हुन्छ, कुनैबाट आउने पैसा अलि सस्तो हुन्छ। अब सस्तो पैसाहरूको बिचमा नि प्रतिस्पर्धा हुन्छ, हामीलाई त्यो थाहा छ हैन। त्यसले गर्दाखेरि अब जहाँ जहाँ राज्यले हेर्ने कहाँनिर हो भन्दा जुन क्षेत्रमा अब प्राइभेट सेक्टर अथवा अरूबाट उत्पादन गराउन सकिन्छ, काम लगाउन सकिन्छ, त्यसलाई रेगुलेट गरिदिने हैन, एउटा परिधिभित्र राख्ने, तर राज्य आफैले लगानीतिर नगर्ने भन्ने चाहिँ सोच जस्तो हो यो पनि हैन। हुँदाखेरि यदि हामीले यस किसिमको उद्योग सिर्जना गर्दाखेरि बाहिरबाट कसैले चाहिँ लगानी गर्छु है, म यति एफिसिएन्टली यो कुरा गर्छु भन्छ भने त्यहाँनिर हामी राज्यले फेरि लगानी गर्नुपर्छ भन्ने आवश्यकता परेन। अब यहाँनिर यही नै हो फरक भन्ने कुरा। अनि त्यो पैसा के गर्छ त राज्यले त्यसो भए निकाल्यो भने सोच चाहिँ के हो भन्दा उसले गर्छ, ट्याक्स तिर्छ, उसले पनि लैजान्छ है। अनि त्यसपछि राज्यको ढुकुटीमा नि पैसा आउँछ, त्यो ढुकुटी राज्यले फेरि सामाजिक काम, इन्फ्रास्ट्रक्चर जुन कुरो प्राइभेट सेक्टर अथवा कम्पनीले गर्न सक्दैन त्यो राज्यले गर्छ भन्ने मान्यता त यही हो। अब त्यसमाले यो पैसाको कुरा गर्दाखेरि हाम्रो पैसा जतिसुकै भने पनि यसै कुरा गर्दा हाइड्रो पावरको कुरा गर्दा नि हामी सकिहाल्छौँ नि भन्ने चलन छ, हामी सकिहाल्छौँ, तर त्यति सजिलै पैसा मान्छेले निकाल्दैन। किन हाल्दैन भनेर सोच्नु जरुरी छ। के छ कारण के हो भने पैसा महँगो छ। कतिपय पैसा सस्ता हुन्छन्, कतिपय पैसा महँगो हुन्छ। जहाँ चाहिँ त्यो पैसाले बढी प्रफिट लिन सक्ने स्थितिमा इन्भेस्ट गर्ने हो त्यो अलि सस्तोमा आउँछ। जहाँ चाहिँ रिटर्न लिनलाई गाह्रो हुन्छ त्यो ठाउँ पैसा महँगो हुन्छ। यही हो यसको प्रकृति। मैले यता हाम्रो सरसँग प्रश्न सोध्न चाहेँ, कतै हाम्रो देशको जस्तो कृषि विकास नहुनुको पछाडि, कृषि प्रणाली विकास नहुनुको पछाडि विदेशी लगानी नभएर त होइन? अब मैले यस्तो भन्छु, विदेशी लगानी भएर नभएर भनेर भन्नुभयो भने फेरि ऐगैमा पुगिन्छ, यो कालो सेतोमा पुगिन्छ। म के भन्छु भने चाहे विदेशी होस् चाहे स्वदेशी होस्, कृषि क्षेत्रको लगानीका केही शर्तहरू छन्। किनभने यसमा हामी जुन आधुनिक विश्वमा उभिया छौँ, जुन धरातलमा छौँ, जुन विश्वव्यापीकरणको परिवेशमा छौँ, हामीले यसलाई चाहिँ एकखालको चाहिँ कुनै होइन एकखालको एकाङ्की हिसाबले हेर्नु हुँदैन। त्यसो हुँदाखेरि हामी एकखालको प्रतिस्पर्धात्मक दुनियाँमै छौँ। त्यसरी हेर्ने हो भनेदेखि हाम्रा यसका शर्तहरू के हुन्, चाहे त्यो विदेशी लगानीको कुरामा हो चाहे स्वदेशी लगानीको कुरामा हो। किनभने यो विदेशी आउँदैमा हाम्रा साना किसान विस्थापित हुन्छन् भन्ने होइन। यहीँका ठुला किसानले हामीलाई आफैलाई उद्यमी भन्ने किसानहरूले पनि हाम्रा साना किसानहरूलाई विस्थापित गरिरहेछ, अहिले पनि गरिरहेछ होइन। हामीले देखिरहेका छौँ त्यस्ता मुद्दाहरू धेरै छन्। कति अर्थमा सरकारले आफैले विस्थापित गर्छ आधुनिक हुने नाममा, विकसित हुने नाममा होइन। त्यसले गर्दा हामीले मूल प्रश्न के हो भने हामी यस्ता लगानीको हाम्रो शर्त के हो भनेर कुरा गर्ने हो कि भन्ने लाग्छ। त्यसरी भन्दा मेरा चाहिँ मैले आफूलाई लागेका मेरा 3-4वटा कुरा म भन्छु। पहिलो शर्त के हो भने यो खेतीपातीलाई हेर्ने हाम्रो होइन अहिलेकै प्रयोजनबाट विचार गर्नुभयो भने हामी पहिलो कुरा त खानाका लागि खेतीपाती गर्नु पर्यो। जुन खानाका लागि योग्य हुनु पर्यो भनेपछि त्यहाँ रसायन हाल्न भएन, विषादी हाल्न भएन, एउटा। दोस्रो, हामी चाहिँ अघि सरले अलि आलङ्कारिकबाट भन्नुभयो, तर म के भन्छु भने आधारभूतबाट भन्छु। यदि हामी चाहिँ खाना जोगाउन सक्दैनौँ भने त्यो राष्ट्रवाद भन्ने कुरा छोडिदिए हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। आफ्नो खाना आफै बनाउन नसक्नेले वा त्यसको जो गर्न नसक्नेको राष्ट्रवाद के हुन्छ हाम्रो जस्तो मुलुकको भनेर प्रश्न उठिरहेको छ, बार उठ्छ, अहिले पनि उठ्छ। किनभने ठिक छ हाम्रा कृषिका अरू कुरामा चाहिँ त लेनदेनकै कुरा छ, म भनौँ न खानामै पनि सबैको कुरा
हामी सबै उब्जाउँछौँ, हामीलाई सबै पुग्छ भने होइन। तर अघि जुन आत्मनिर्भरताको परिभाषाबाट सरले भन्नुभयो, मेरो त्यसमा सहमति छ। यो परस्पर निर्भरताको कुरा हो। यो आत्मनिर्भर भन्ने कुरा एकाङ्की हिसाबले हुँदैन। त्यसरी हेर्नुभयो भने हामी आधारभूत रूपमा चाहिँ स्वच्छ, स्वस्थ, पोषणयुक्त होइन हाम्रो स्थानीय रैथाने खानेकुराहरूमा आत्मनिर्भर हुने सम्भावना कति छ भनेर त पहिला हेर्नु पर्यो। यदि त्यसो छ भनेदेखि हामी पहिलो शर्त त्यसलाई बनाउनु पर्यो। दोस्रो हाम्रो रोजगारीको कुरा, किनभने आज हामी जुन हदमा हाम्रा मान्छेहरूलाई बाहिर पठाएर होइन रेमिटेन्सका पैसाले चाहिँ हाम्रो गुजारा गऱ्यौँ होइन, अब त्यो गुजारा कि हाम्रो जिन्दगीमा सधैँ चल्ने गुजारा हो, त्यसले हाम्रो समाज के हुन्छ, हाम्रो होइन अब यो रोजगारीहरू के हुन्छ भन्ने अर्को प्रश्न आउँछ। त्यसले गर्दाखेरि त्यसलाई विस्थापित गर्ने अर्थात् त्यसलाई हामी फेरि पुनर्जागृत गर्ने हाम्रो आधारहरू के हुन्छ भनेर हामीले हेर्नुपर्छ होला। तेस्रो म के भन्नु भनेदेखि चाहिँ हामी आज जुन हदमा आधुनिक हुने नाममा खेतीपातीका कारणले हाम्रो समग्र माटो, समग्र प्रकृति र समग्र हाम्रो खाद्य प्रणाली ध्वस्त भइरहेछ। म ध्वस्तै भन्छु, यो कुनै असल ठिक ठाउँमा छ भन्दिनँ म। त्यो आयातका कुरा, अरू कुरा अझै पछिका कुरा हुन्। जुन ढङ्गमा ध्वस्त भइरहेछ हो त्यसलाई पुनर्जागृत गर्ने, त्यसलाई करेक्ट गर्ने, त्यसलाई ठिक ठाउँमा ल्याउने हाम्रो तेस्रो शर्त हुनुपर्छ। मैले चाहे विदेशीले गरोस् चाहे स्वदेशीले किन भने यो अहिले भनेका यी तीनटा शर्तमा विदेशीहरू लगानी गर्छन्? मेरो प्रश्न त्यहाँ आउँछ। गर्छन् भने कुरा गरौँ, त्यो असल कुरा हो। किनभने त्यसले हाम्रो खेतीपातीलाई उन्नत बनाउँछ, हाम्रो व्यवस्थापकीय क्षमतालाई बढाउँछ। केही भयो भने उसको उद्देश्य चाहिँ के हुन सक्छ त? जस्तो होइन, उसको उद्देश्य मलाई अहिले सिधा हिसाबले भन्नुभयो भने त बाहिरको मान्छेहरू आजको दुनियाँमा होइन यो नेपालको कृषि, किनभने म अहिले भने हाम्रो कृषिको रूपान्तरण गर्न, है भनेको सरले भन्नुभएको ट्रान्सफर्मेसन गर्न त यो त खर्चिलो प्रक्रिया छ। हामीले आज भएका यावत चिजहरूलाई चाहिँ सच्याउँदै जाने क्रममा त ठुलो लगानी गर्नुपर्छ। हाम्रा पूर्वाधारमा लगानी गर्नुपर्छ, हाम्रा प्रविधिमा लगानी गर्नुपर्छ, हाम्रो अनुसन्धानमा लगानी गर्नुपर्छ। उनीहरू त्यसमा लगानी कति गर्छन् भन्ने शर्त हो कि। त्यसैले मैले भनेको उनीहरू आउँछ नाफाका लागि कृषि क्षेत्रकै देखिन्छ नि त। सरसर्ती हेर्दा समग्र विकास त कृषि क्षेत्रकै देखिन्छ नि। होइन, कृषि त हाम्रो आधारभूत क्षेत्र हो। कृषि क्षेत्रको विकास बिना नेपाली समाजको उन्नति हुन्छ भनेर कसैले भन्छ भने त्यो मेरा लागि चाहिँ त्यो सामान्य मूर्खताको कुरा। त्यसो भएर मैले त्यसैले भन्छु, आज हामी जति ठुल्ठुला कुरा गर्नेले पनि कृषिलाई खुट्टा टेकाउने कुरा किन गर्दैन भने उसलाई चाहिँ सत्यको आत्मसात गर्ने क्षमता छैन, हैसियत राख्दैन वा त्यसको आँट गर्दैन भन्छ। होइन भने मलाई अहिले पनि कसैले भनिदिए हुन्छ, यो सुन्नेले भनिदिए हुन्छ, अरू कसैले भनिदिए हुन्छ, होइन यसका कुरा गर्नेले भनिदिए हुन्छ कि नेपालको कृषिभन्दा अरू कुनै प्राथमिक एरिया, ठिक छ कृषि पछिका अरू आधारहरू छन् भनेपछि हाम्रो त्यो प्राथमिक आधारभूत जीवनयापनको क्षेत्र, हाम्रो उन्नतिको क्षेत्र, हाम्रो समाजको प्रगतिको क्षेत्रलाई नै उन्नत बनाउने दृष्टिकोण बिना हाम्रा यी अरू कुरा त ढाँट कुरा गर्न पाइन्छ। त्यसले गर्दा मैले के भने मैले यहाँले सोधेको प्रश्नमा म छोटकैमा के भने नि यसका शर्तबाट विचार, वैदेशिक लगानीका शर्त। अब त्यहाँ पुगिसकेपछि म अलिअलि यसको अर्थ राजनीतिको पनि कुरा गरौँ। अर्थ राजनीतिको कुरा किन गरौँ भन्यो भने हुन त म अर्थशास्त्री पनि होइन, म राजनीति शास्त्री पनि होइन, म कृषिको विद्यार्थी हो। तर म किन यो अर्थ राजनीतिको कुरा गरौँ भनेर भन्छु भने हामीले चाहिँ वैदेशिक प्रत्यक्ष वैदेशिक लगानी चाहिए हो कि हामीलाई लगानी भनेको पुँजी र प्रविधि चाहिए। हामीले त हामीले विचार गर्ने हो हाम्रा ठाउँबाट भने त हामीलाई चाहिँ कति अर्थमा प्रविधि चाहिए, कति अर्थमा अघि सरले भने जस्तो सस्तो हामीलाई लगानी पनि चाहिए। भनेपछि त्यसलाई हामी जोडेर ल्याउने कुराले के भयो भनेदेखि त्यहाँभित्र अघि यहाँले भन्नुभयो नि यो नीतिको मात्रै कुरा छैन, त्यहाँ नियत पनि सबै मिसिएर आयो हो। त्यो नियत अब उही अगुल्टाले हानेको कुकुर बिजुलीदेखि चम्किन्छ भने जस्तो हामीले आजसम्मका सरकारहरूको कृषि सपार्ने नियत हेर्दा हामीलाई शङ्का लाग्यो। त्यसैले मैले यो शङ्काको कुरा गरेँ। मेरो कुरा चाहिँ त्यति। हजुर डाक्टर साहब, जस्तो कृषि क्षेत्रमा नेपाल सरकारले आफ्नो देशका नागरिकहरूलाई सहयोग गर्नुको साटो चाहिँ अब वैदेशिक लगानी भित्र्याउने प्रयासमा कानुन संशोधन गर्नुपर्छ भनिरहँदा यसको नियत
के देखिन्छ त जसरी हाम्रो सरले भनिराख्नु भएको छ अब यदि राज्यको नियत नै आफ्नो जनतालाई दुःख दिने छ भने अब त्यहाँ भन्ने केही पनि कुरा भएन होइन अब हामीले क्वेसन गर्न सक्छौँ गरी पनि राख्नुपर्छ तर राज्यले लिएका निर्णयहरू आम जनताको हितकै लागि गरिराखेका छ भनेर हामीले त्यसरी मान्यता राख्नुपर्छ होइन भने त्यसको विरोधमा उठ्नुपर्ने हुन्छ यदि हामीलाई लाग्छ कि चाहिँ यो वास्तवमा आम जनता तर सरकारी प्रोत्साहन जति मात्रामा हुनुपर्ने थियो त्यति मात्रामा त कृषि क्षेत्रमा देखिएको छैन नि तर हामीले त कृषि क्षेत्रलाई आधार पनि मान्दै आएका छौँ सही कुरा हो अब हामीले अब यस्तो छ त्यसलाई म आफू अब योजनामा बसिसक्या हुनाले त्यो सबै कुरा आफैले पनि गरियो होइन भोग्यो मेरो आफ्नो अप्रोच के हो भन्दा अघि किसिमजीले भनेकोमा एउटा पाटो असाध्यै राम्रो छ त्यो म स्वीकार गर्छु त्यो के हो भने हामीले यो 50 वर्षमा गरेका अनुभवहरूको आधारमा भन्नुभयो नि है त्यो बडो महत्त्वपूर्ण छ त्यो होइन हुँदाखेरि हामीले एभ्रिथिङ सेड एन्ड डन कहाँनिर हामी पुगिन्छ भन्दा के कुराले गर्दा हामीले फड्क मार्न सकिएन ट्रान्सफर्म भएन भन्ने प्रश्न चाहिँ आउँछ त्यो के हो भन्दा त्यहाँनिर हाम्रो सोचमा पनि हाम्रो कामगराइमा पनि हाम्रो लगानीमा पनि राम्रैसँग हामीले परिवर्तन ल्याउनु पर्ने छ नत्र हामी यस्तै गुजाराबाट हामी गुज्रिराखेका हुन्छौँ मैले सुरुमै भने यो चुनौतीपूर्ण पनि छ अब राज्यको जिम्मेवारी भनेको रेगुलेट गर्ने हो प्राइभेट सेक्टरसँग डराउने त होइन मान्छे कस्तो कुन सेक्टरमा ल्याउने हो भन्ने बारेमा अब त्यो बारेमा राम्रोसँग छलफल गर्ने कानुनी रूपमा इन्फोर्स गर्ने नडराउने होइन किनभने प्राइभेट कम्पनीहरू भनेका बलिया हुन्छन् मल्टिनेसनल कम्पनीहरू जब यहाँ लगानी गर्न थाल्छन् उनीहरू निकै बलियो तरिकाबाट आएका हुन्छन् होइन राज्यले उनीहरूको प्रेसरमा आफ्नो हित लाई कम्प्रोमाइज गर्दैन भन्ने मान्यताको आधारमा हो त्यसनाले अब यो जुन अप्रोच लिएको छ तयारी हाम्रो हुनुपर्छ कहीँ रिस्कहरू छन् मैले सुरुदेखि भने जोखिमहरू छन् यो कमजोर वर्गलाई यसले असर गर्छ त्यसमाले कसरी प्रोटेक्ट गर्ने हेर्नु पर्यो समग्र आर्थिक जुन हामीहरूको एउटा अहिलेको परिवेश छ त्यसलाई पनि असर गरेको हुन्छ यसले त्यसैको लागि यो ल्याइएको हुन्छ तर त्यसका जोखिमहरू बारेमा हामी चाहिँ प्रष्ट हुन बडा जरुरी छ हजुर मैले अलिकति फेरि पनि भने जस्तो भारतमा समेत विदेशी बहुराष्ट्रिय कम्पनीहरूले यसैगरी भारतकै धनाढ्य अडानी र अम्बानीको रिलायन्स जस्तो ठुलो कम्पनीहरूले समेत कृषि क्षेत्रमा लगानी गर्दाखेरि त्यहीँको स्थानीयहरूले विरोध गरेको कुराहरू पनि आइरहेको रहेछ यस्तो अवस्थामा नेपाल सरकारको यस्तो खालको बहुराष्ट्रिय कम्पनीहरूले नेपाल जस्तो ठाउँमा लगानी गर्दाखेरि त अघि सरले भने जस्तै हाम्रो मझौला कृषक तथा साना कृषकहरू व्यावसायिक बहुराष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न चाहिँ गाह्रो हुँदैन यस्तो अब यो कुरो जहिले पनि हामीले अलिअलि परिवर्तन गर्न खोज्दाखेरि आइराख्ने कुरा हो हैन हामीले जति बेला निजी क्षेत्रलाई स्कुल खोल्दिने हैन एयरलाइन्स खोल्दिने भन्यौं है अथवा प्राइभेटाइज गर्ने भन्यौं है निजी क्षेत्रलाई बेचिदिने भन्यौं हाम्रा कर्पोरेसन्सहरू र जस्तो छाला जुत्ता भन्यौं अथवा चाहिँ सिमेन्ट उद्योग भन्यौं यो भन्दा जहिले पनि यो कुरा आइराख्छ फेरि पनि कुरा के हो भन्दा बिजनेस एज इट इज संसारमा चलिराख्न सकिँदैन तपाईले फड्को मार्नु पर्ने हुन्छ कहीं रिस्क लिनु पर्ने हुन्छ अगाडि बढ्नु पर्ने हुन्छ अब त्यहाँनिर राज्यले गर्नुपर्ने जिम्मेवारी के हो भनेर त त्यसमा धेरै भनिराख्नु पर्ने कुरै भएन उसले चाहिँ समग्र हितलाई प्रोटेक्ट गर्ने हो है उसले साना किसानहरू मैले अघि नै भने जुन वर्गको सानो किसान अलि कमजोर वर्ग उनीहरूलाई कसरी उनीहरूको स्वार्थ उनीहरूको हित उनीहरूको प्रोटेक्सन गर्ने भन्ने कुरा त राज्यले नीति बनाउनै पर्छ है त्यही हुनाले यो इदर अर होइन है यो वा ओ होइन है भनिराखेको कारणै त्यही हो र हाम्रै ठुल्ठुला उद्योगपतिहरूले पनि जो कृषिमा अहिले इङ्गेज भइरहेका छन् के उदाहरणीय कामहरू गरिरहेका छन् उनीहरू पनि भनाइ के छ भन्दा हामीले बाहिरबाट नल्याइकन नहुने देखिरहेका छौँ भन्दैछन् उनीहरू पनि भनेपछि त्यो हिसाबबाट हेर्दाखेरि ल्याउनुपर्छ फेरि पनि तयारी पनि चाहिन्छ रिस्क छ राज्यले आफूले गर्नुपर्ने जिम्मेवारीमा अब कुनै प्रकारको शङ्का हुनु हुँदैन हजुर हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ मैले पनि जाँदा यहाँलाई प्रश्न सोध्न चाहे जसरी कृषि क्षेत्रमा लगानी आवश्यक छ तर यहाँले भनेको जस्तै विभिन्न किसिमको व्यवस्थापन हुन विचार गर्न अध्ययन अनुसन्धान गर्न जरुरी रहेको छ कुन क्षेत्रमा चाहिँ कस्तो गृह कार्य आवश्यक छ मैले के भने नि लगानी आवश्यक छ भन्ने कुरालाई पनि अब एक खालको सेतो कालो नबनाऊ हैन भनेको हामी के गर्छौं भन्ने कुराले कस्तो लगानी आवश्यक छ भन्ने कुरा हुन्छ हैन
र त्यो एक खालको सङ्क्रमणकालीन हिसाबले नै हेर्नु पर्यो। यसले भने जस्तो अहिले हामीले मुख्य एक खालको चाहिँ पूर्व तयारीका हिसाबले हामीले आकलन गर्नुपर्ने त मूलत सन्दर्भ नै हो। हामीले अघि नै भनेकै कुरा हो भन्छु म, हामी आज कहाँ छौँ? भनेपछि हामीले सरसर्ती हेर्दाखेरि जोखिम नै बढी देख्छौँ अवसरमा। जोखिम बढी छ। जोखिम किन बढी छ भने दुईटा हिसाबले हेर्नुपर्छ। एउटा हामी जस्तो खालको कृषि प्रवर्धन गर्न खोज्दैछौँ त्यो आफैमा जोखिमपूर्ण छ। माटोका हिसाबले, वातावरणका हिसाबले, खानाका हिसाबले जोखिमपूर्ण छ। दोस्रो जोखिमपूर्ण चाहिँ हाम्रो आफ्नो आन्तरिक हिसाबले, हाम्रो राष्ट्रका हिसाबले, हाम्रो आफ्नो विशेषताका हिसाबले, हाम्रो आफ्नो तयारीका हिसाबले र हाम्रो क्षमताका हिसाबले पनि यो जोखिम छ। किन मैले भनेको भने म अन्तिममा भन्छु, यहाँ धेरै पटक कुरा आउँछ, यहाँ एनसेलको उदाहरण आउँछ होइन, अरूको उदाहरण आउँछ, प्राइभेट सेक्टरको कुरा होइन। अनि अस्ति त के भयो भने यो अमुल ल्याएदेखि के हुन्छ हाम्रो डेरी क्षेत्र, अघि डेरीको कुरा गर्नुभयो, मैले भने अमुल नल्याउनुहोस्, यदि ल्याउने हो भने अमुलले बनाउने दृष्टिकोण ल्याउनुहोस्, त्यसले मात्रै हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याउँछ। हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरू दुवैजनालाई आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धेरै धन्यवाद। दर्शकवृन्द, समाज र सन्दर्भ कार्यक्रममा आज हामीले कृषिमा विदेशी लगानी अवसर के जोखिम भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो योजनाविद डाक्टर जगदीश चन्द्र पोखरेल, यसै गरी कृषि विज्ञ कृष्ण प्रसाद पौडेल हुनुहुन्थ्यो। कार्यक्रम समाज र सन्दर्भबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।